येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती उखेलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै पर्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख।